नारायण विश्वरूप भगवान आनंद का मालिका चौदही लोक सदा प्रकाश करने ब्रह्मांड का व्यापक गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। आज पनि तपाईहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु र आज तपाईँको पालो आएको छ अत्यन्तै कालपुरुषको यानि कि समयचक्रको अत्यन्तै बौद्धिक राशि, दुई स्वभाव राशि र विशेष गरेर वायु तत्त्व राशि, जुन मौलिक विचारधाराको धनी मानिने समयचक्रको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष गरेर सुनिदिनु होला, किनकि यो ग्रहको राजा सूर्यको गोचरीय प्रभावको बारेमा आज म तपाईँलाई बताउँदैछु। अबको 30 दिन यानि कि पुरा एक महिना, यो जेठको पुरा महिनाभरि सूर्य ग्रहले मेष राशि पार गरेर अब वृष राशिमा रहनुहुनेछ र वृष राशिमा रहँदै गर्दा, जुन कि वैशाखबाट सूर्य मेषमा उदाउने हुँदा र त्यस्तै गरेर जेठमा वृषमा असारमा मिथुनमा, यस्तै तरिकाले हरेक राशिअनुसार यो ग्रहको ग्रह गोचर बदलिँदै जानेछ र त्यही अनुसार आज तपाईँको यो मिथुन राशिको पालो आएको छ र मिथुन राशिमा सूर्यदेव तपाईँको राशि लग्नबाट, यानि कि यो चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा र राशि कुण्डलीको आधारमा, तपाईँको नामको आधारमा बनाइएको राशिफल हो र यदि तपाईँको शुद्ध नाम अनुसार, नक्षत्र नक्षत्र अनुसार यदि मिथुन राशि परेको छ भने आज तपाईँको लागि विशेष भिडियो छ, अवश्य पनि ध्यान दिएर सुनिदिनु होला। यदि तपाईँको आफन्त, इष्टमित्र, कहीँ छोराछोरी, कहीं पनि आफन्तको तपाईँले जाने चिनेकोमा यदि मिथुन राशि परेको छ भने अवश्य पनि उहाँहरूलेसम्म पनि यो भिडियो पुऱ्याइदिनु होला, किनकि मिथुनको लागि आज विशेष तयारी छ र यो महिनामा तपाईँले के हुनेवाला छ थम्ने देखिसक्नु भएकै छ। सूर्य जस्तै चम्किने छ तपाईँको भाग्य भनेर घोषणा गरिसकेको छु र विशेष रूपमा सूर्यदेव ग्रहको राजा, अत्यन्तै आत्मबलले युक्त पितृदेवताको कारक र ग्रहको जगत आत्मकारक ग्रह भएको कारणले गर्दा हजुरको मनमा, आत्मामा शान्ति, आत्मामा ठन्डा पुर्याउने र आत्मबलमा वृद्धि हुने र यस्तो आत्मबलले युक्त ग्रह, अत्यन्तै ओजस्वी तेजस्वी ग्रह, कसैसँग नझुक्ने ग्रहको राजा, यस्तो ग्रह जब तपाईँको 12 स्थानमा, यानि कि तपाईँको खर्च स्थानमा, राशि लग्नबाट तपाईँको 12 स्थानमा सूर्यदेव यो महिना विराजमान, यानि कि भ्रमण गोचर गर्नेछन् र यस्तो अवस्थामा तपाईँलाई पर्न जाने समस्या, तपाईँलाई हुन जाने प्रभाव या तपाईँलाई हुने मिल्ने लाभहरू, आज समस्त जानकारी म यो भिडियोमा गराउने छु। अवश्य पनि ध्यान दिएर भिडियो कति पनि स्किप नगरिकन, कति पनि नकटाइकन सुन्नु होला। त दर्शकवृन्द, 12 स्थान भनेको तपाईँको एउटा खर्च स्थान, जेल स्थान, अत्यधिक यात्रा, भ्रमण, तपाईँको खुट्टामा कमी कमजोरी आउन सक्ने सम्भावना या आफ्नो अङ्कल आन्टीहरूसँगको सम्बन्ध बिग्रने स्थिति, यो सबै कुराको भगवान्को मोक्षद्वार, सय्या सुख, तपाईँको निद्रा भोग, सबै कुरा तपाईँको यो 12 स्थानबाट, तपाईँको देवरे दिमाग, देवरे साइड, तपाईँको शिरको बायाँपट्टि भाग, यस्तो किसिमको स्थानमा जब ग्रहको राजा, एउटा क्रूर ग्रह, पापी ग्रह मानिन्छ, ग्रहको राजा नै भए पनि एउटा ओजस्वी तेजस्वी घामको तेजको अगाडि अरू कोही पढ्न नसक्ने भएको कारणले गर्दाखेरि यसलाई क्रूर ग्रह पनि मानिएको छ। हर कोही सूर्यको सामान्य पुग्न सक्दैन, टिक्न सक्दैनन् र साथसाथमा 12 स्थानमा सूर्य देवता त्यो पनि शत्रु राशिमा रहनु अलिकति यहाँ केही चुनौती त तपाईँलाई अवश्य पनि आउनेछ। खर्चिलो समय रहन सक्छ यो महिना पुरा, खर्चै खर्च, अत्यन्तै खर्च बढ्नेछ, चारैतिरबाट खर्चले च्याप्नेछ, एक समस्या टार्नुभयो अर्को समस्या कहीँ न कहीँबाट उजागर भएर आइदिनेछ, मुख बाहिर बसेको हुनेछ अर्को समस्याले। फेरि पनि एउटा हिम्मत वाला ग्रह 12 भएको कारणले गर्दा तपाईँलाई हुनसक्छ आँखामा समस्या, देब्रे साइडमा टाउको दुख्ने खालको समस्या, रातिमा निद्रा अथवा दिनमा भोक कम लाग्ने खालको समस्या तपाईँलाई हुनसक्छ, डिप्रेसनको अवस्था या चिडचिडा खालको स्वभाव पनि नहोला भन्न सकिन्न। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, लेनदेनमा र विशेष गरेर आफ्नो कारोबारमा विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला, मान्छे चिनेर मात्र कारोबार गर्नुहोला र साथसाथमा खुट्टामा पनि तपाईँलाई केही न केही समस्या आउनेछ, आफन्तहरूबाट, कतै न कतै इष्टमित्रबाट, विशेष गरेर पिताबाट या पितातुल्य व्यक्तित्वहरूबाट, कुनै न कुनै पैतृक स्थान, पैतृक सम्पत्तिबाट पनि, या पितृ कुलदेवता पनि तपाईँसँग यो बेलामा अलिकति केही न केही ऋषिको अवस्था या सपनामा पनि तपाईँले राम्रो अवस्था नदेखेको अवस्था यहाँ हुनसक्ने सम्भावना रहन्छ। तर एउटा कुरा, यहाँ यदि सबै कुरा हुँदाहुँदै पनि
यदि सूर्यदेवको स्तुति आराधना गर्न छोड्नु भएन, सूर्यदेवको स्तुति आराधना यानि कि रवि सप्तमी व्रत या आइतबारको व्रत या नित्य सूर्यलाई भगवान् सूर्यदेवलाई जल चढाउनुहुन्छ भने ओम गृणही सूर्याय नमः भनेर पनि चढाउन सक्नुहुन्छ। नत्र यदि वैदिक मन्त्र जान्नु भएको छ भने अवश्य पनि र वैदिक मन्त्र जप्ने योग्य पनि हुनुहुन्छ, मन्त्र याद पनि छ भने ओम आकृष्णे नरजसा व्रतमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जयति भुवनानि पश्यन् गृणी सूर्याय नमः। हुन त यहाँ सूर्यलाई जल चढाउँदा भन्ने मन्त्र धेरै अरू स्तुतिहरू पनि छन्, देह सदा सवित्र मण्डल भन्ने पनि, तर यहाँ सबै कुरा भन्दा अलिकति भिडियो लामो हुनसक्छ। आजको विषयवस्तु मेन भनेको तपाईँको मिथुन राशिको फलादेश पनि हो, त्यस कारणले गर्दा म त्यतापट्टि अहिले घुसिनँ र विशेष रूपमा तपाईँले हजुरले जसरी जान्नुहुन्छ जसरी सक्नुहुन्छ अर्थ केही नजाने ओम गृणही सूर्याय नमः मात्रै भनेर पनि यदि हजुरले बिहानको उदाउँदो लालीकिरणवाला सूर्यलाई आफ्नो छातीको लेभलमा बराबर बनाएर तामाको लोटाबाट या कुनै रातो पात्रबाट, रातो यदि प्लास्टिकै लोटा भए पनि रातो बोतलबाट अथवा गुलाबका जलहरू गुलाबको फुलहरू छ भने रातो या रक्त चन्दन मिसाएर हजुरले शुद्ध जल को अर्पण भगवान् सूर्यलाई एउटा अर्घ्य रूपमा दिन सक्नुहुन्छ। त्यति गर्नुभयो भने तपाईँको सूर्य सम्बन्धी जति पनि अरिष्ट छन्, जति पनि आत्मबल, तपाईँको कमजोरी, हीन भावना, बोध, मनमा अत्यन्त रिस, चिडचिडा, सरकारी काम कार्यमा विलम्ब, सामाजिक काममा समस्या आइरहेको छ, सरकारी क्षेत्रमा तपाईँलाई हरेक कुरामा समस्या आइरहेको छ भने अवश्य पनि सूर्यदेवको कृपा यदि हजुरलाई मिल्छ र सूर्यदेव खुसी हुनुभयो भने, सूर्यदेवलाई खुसी गराउनु भयो भने अवश्य पनि सबै रोकिएका कामहरू तपाईँका पुरा हुनेछन्, खर्चमा पनि केही कन्ट्रोल हुनेछन् र खर्च गर्ने शक्ति जति खर्च हुनेवाला छ त्योभन्दा राम्रो कमाइ पनि तपाईँको गराउन सक्नेछन्। र अर्को कुरा तपाईँले यदि आदित्य हृदय स्तोत्र या सूर्य चालिसा या कुनै पनि त्यस्तो सूर्य सम्बन्धी केही पनि स्तोत्रहरू सूर्यको मन्त्र जप गर्न सक्नुहुन्छ, यदि गर्नुभयो भने पनि सूर्य तपाईँको लागि अत्यन्तै वरिष्ठ भएर खुसी भएर सूर्यको आशीर्वाद तपाईँले पाउनुहुनेछ र वैदेशिक यात्रा तपाईँको सफल पनि हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। र अर्को कुरा के छ भने पराक्रम स्थानको स्वामी भएर बाह्रमा जानु कस्तो हो त, अब तपाईँको राशि लग्नबाट तेस्रो स्थानको स्वामी सूर्यदेव हुनुहुन्छ र तेस्रो स्थान भनेको तपाईँको हिम्मत, साहस, पराक्रम, शौर्य, दाजुभाइ, दिदीबहिनी, गला, कला, कुनै पनि सृजनशीलता, लेखन, साहित्य, खेल जगत, यी सबै कुरामा तपाईँको कानको भाग, कानको पाटी तपाईँको क्षेत्र अकाल पुरुषको अङ्गनको कान हो, यी सबै क्षेत्रहरूमा तपाईँलाई बहुत प्रभाव पर्नेछ, यी कुराहरूमा अलिकति प्रभावशाली योग बन्नेछ, कुनै कला क्षेत्रसित जोड्नु भएको छ, कुनै लेखन, साहित्य, सृजनशीलता, पेन्टिङ, फेब्रिक पेन्टिङ या कुनै पनि चित्रकारिता या कुनै पनि यस्ता वास्तु मूर्ति हस्तक्रिया कुनै पनि यस्तोद्वारा तपाईँले केही बनाउने यस्ता डलहरू या कुनै फेसन डिजाइनहरू तपाईँ कुनै पनि क्षेत्रमा यदि कलासित सम्बन्धित कुनै पनि पेन्टिङसित सम्बन्धित तपाईँ विषयवस्तुमा आबद्ध हुनुहुन्छ अथवा त्यस्तो विषयमा केही गर्ने सोच बनाउँदै हुनुहुन्छ भने अवश्य पनि यो क्षेत्रमा तपाईँलाई विशेष किसिमको लाभ प्राप्त हुनेछ, मनमा अलिकति साहस उत्साह वर्धन हुने नै छ, तर अलिकति सुखमा भने अवश्य पनि यो महिनामा कमी रहनेछ तपाईँलाई, किनकि भागदौडी एकदम दौडादौडी रहनेछ, खर्चिलो समय रहनेछ, फुर्सद भने एक सेकेन्ड पनि हुने छैन, तपाईँको शरीर थकानको अवस्थित हुनसक्छ, रात्रि निद्रा लाग्दैन, म तपाईँलाई सुरुमा भनिसकेको छु, भोक निद्रामा अलिकति डिस्टर्ब हुने नै छन् र सैया सुखको पनि अलिकति समस्या केही न केही हुनसक्छ, एक ठाउँमा स्थिर भएर बस्न नपाउन सक्नुहुन्छ, कहीँ न कहीँ सानैतिनो काम परिरहन्छ, मिहिनेत एउटा जिम्मेदारीले कहिले छोड्दैन, एउटा जिम्मेदारी खत्म हुने बित्तिकै अर्को जिम्मेदारी, अर्को पद प्रतिष्ठा, अर्को भार केही न केही ग्रहण गर्नुपर्ने अवस्था यहाँ आउने नै छ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा पनि त्यति धेरै सोचेअनुसारको आफूले गरेअनुसारको या अपेक्षा गरेअनुसारको फल यहाँ नमिल्न सक्छ, उहाँहरूको सहयोग सपोर्ट पनि अलिकति नमिल्न सक्छ या केही कुरामा लिएर कुनै न कुनै सम्बन्धी विवाद वाद विवाद केही बहस हुनसक्छ, अत्यन्तै सावधानी भएर आफ्नो बानीलाई नियन्त्रण राखेर अत्यन्तै कन्ट्रोल तरिकाले चल्नुहोला र समग्र रूपमा छैटौँ स्थानमा सूर्यको दृष्टि पर्नेछ, सूर्यको पुरा सप्तम दृष्टि छैटौँ भावमा पर्ने हुँदाखेरि छैटौँ भनेको ऋण रोग, सत्रौँ स्थानमा सूर्य भगवान् एउटा ग्रहको राजा क्रूर दृष्टि पर्नु भनेको यो भने तपाईँको लागि विशेष अत्यन्तै राम्रो ऋण रोग शत्रु हन्त नामक राजयोग पनि निर्माण यहाँ भएको छ र यस्तो किसिमको राजयोगमा तपाईँका शत्रु समान हुनेछन्, शत्रु सेलाउनेछन्, शत्रु नाश हुनेछन्, अलिकति भित्रभित्र दबाउन खोज्नेहरू या कुनै न कुनैबाट तपाईँको खुट्टा तान्न खोज्नेहरू या कहीँ न कहीँबाट हिजो हाँस्ने गिजाउनेहरू आज तपाईँलाई देखेर अलिकति रचक्क बन्न सक्नेछन् या नमस्कार गर्न सक्नेछन् या कुनै न कुनैबाट झुक्नेछन्, उनीहरू पराजित हुनेछन् स्वयमेव, यदि उनीहरूले भित्रभित्र कुनै चालचालिका रहेछन् भने पनि तपाईँको गल्ती छैन भने अवश्य पनि उनीहरूको
लाचारी पनि या उनीहरूको मूर्खताको पनि उनीहरूले गरेको पश्चाताप उनीहरूले आफूलाई स्वयमेव हुनेछ। उनीहरू स्वयं मार्गबाट हटेर जानेछन् किनकि शत्रु हन्त नामक राज्य भनेको यही हो। शत्रु स्वयमेव हनन हुनेछन्, स्वयमेव नष्ट हुनेछन्, स्वयमेव पराजित हुनेछन्। र रोग पनि कुनै न कुनै समस्या यस्ता के रोगहरू छन् पेट सम्बन्धी, ढाड सम्बन्धी, विशेष गरेर ढाड, हड्डी, गिजा, दाँत, तपाईँको कुनै पनि यस्ता जोर्नीहरू दुख्ने खालको समस्या छ, अत्यन्तै शरीर दुखी रहन्छ, कहिले यता दुखेको छ, कहिले उता दुखेको छ, यस्तो अवस्था छ भने पनि आज यो महिनामा केही न केही विषय हुन सक्ने सम्भावना यहाँ रहेको छ। कुनै नसाहरूसित सम्बन्धी बिमारी छ भने पनि अलिकति केही न केही कमजोरी रहनेछ, हुनसक्छ। तर पेटको भने अलिकति हल्का समस्या रहनसक्छ, पेटको र आँखाको भने र खुट्टामा हल्का समस्या रहनसक्छ। तर अन्य बिमारीमा तपाईँलाई धेरै राहतको स्थिति यहाँ हुनसक्छ। र सबैभन्दा ठुलो कुरा यहाँ ऋणनाश हुने योग पनि बनेको छ। कतै न कतैबाट आमदानीको स्रोतमा अलिकति केही आय आर्जनको मार्गमा केही न केही राहत यहाँ अवश्य पनि हुन्छ। कुनै विशेष गरी त्यो नोकरी पेसामा हुनुहुन्छ भने नोकरीमा तपाईँको अलिकति यो बेलामा स्यालेरी बढ्न सक्ने या कुनै न कुनै किसिमको पद प्रतिष्ठा या कुनै कार्य चेन्ज हुने आफूलाई खोजेको सोचेको रोजी जस्तो केही राहतको स्थिति अलिकति हुनसक्छ। यहाँ केही न केही किसिमको नोकरीबाट सन्तोषको वातावरण यहाँ सृजित हुनसक्छ। र विशेष गरेर यदि अझ वैदेशिक खालको यदि नोकरी विदेशको लागि तपाईँले यदि अप्लाई गर्नुभएको छ भने यदि कसै कोरियनको भाषा, जापानिज भाषा या कुनै न कुनै गर्नुभएको छ या कुनै अप्लाई गर्नुभएको छ कुनै युरोपको लागि या कहीँ न कहीँ विशेष किसिमको वैदेशिक यात्राको लागि तपाईँ यदि तयार हुनुहुन्छ, सङ्घर्षरत हुनुहुन्छ भने अवश्य पनि यो महिनामा विदेशको लागि केही न केही या चिठी आउनसक्छ या खबर आउनसक्छ या रिजल्ट आउनसक्छ या कहीँ न कहीँ एउटा खुसीको खबर या माहौल केही न केही तपाईँलाई बन्न सक्ने यो अवश्य पनि हुनसक्छ। यदि कुण्डलीमा सूर्य बलवान छ भने ग्यारेन्टीको साथ तपाईँको काम बन्न सक्छ। र शत्रु नाश भइसकेपछि र ऋण नाश भइसकेपछि र रोग नाश भइसकेपछि धेरै कुरामा तपाईँलाई राहत त्यसै पनि हुनेछ, धेरै कुरामा सफल पनि हुनेछ। त दर्शकवृन्द, आजको विषयमा यति नै। र विशेष गरेर यो भिडियो सुन्दै गर्दा कुनै न कुरा मैले अझै पनि केही कुरा भन्न छुटाएको जस्तो छ या तपाईँलाई केही कुरा सुन्दै जाँदा मनमा केही जिज्ञासा पलाएको छ या केही कुरा सोधौँ जस्तो लागेको छ या केही कुरा पुगे जस्तो मान्नुभयो, आफ्नो जन्मकुण्डली चिनाटी पनि हेराउनु मन लाग्यो भने अवश्य पनि हजुरहरू वाट्सएपमा आउन सक्नुहुन्छ। किनकि त्यो एउटा राशि फल उत्तर पनि आज म तपाईँलाई सूर्यको गोचर मात्र बताएको छु, तपाईँलाई मैले राहुको गोचर, सूर्यको गोचर, अब बृहस्पति गोचर म तपाईँलाई भनिसकेको छु र अनेक प्रकारका यहाँ विशेष गरेर कहिलेकाहीँ तपाईँलाई समग्र राशिफल, मासिक फल, वार्षिक राशिफल, साप्ताहिक राशिफल सबै बेला बेलामा हालिरहेको छु। हरेक भिडियो अब तपाईँलाई मैले फेसबुकमा पनि पोस्ट गरे नै छु। कति पहिलाई त्यतिकै डाइरेक्ट लिङ्क दिँदाखेरि फेसबुकबाट लिङ्क खोल्न नसकिने, लगइन गर्नुपर्ने र मान्छे डराएर भाग्ने, फर्कने, वापस आउने, कहीँ न कहीँबाट लिङ्कमा पुग्न नसक्ने या फेसबुकमा पुग्न नसक्ने दर्शकहरूको लागि पनि आज मैले अब सुविधाको लागि कहीँ न कहीँ मैले यहाँ आफ्नो फेसबुक पेजमा पनि हजुरलाई मैले यो भिडियो डायरी जस्ताको तस्तै अपलोड गरे नै छु। यहाँबाट तपाईँले पुरा सुनेर मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। यदि सक्नुहुन्छ भने युट्युबमा गएर साधना ज्योति सेवा केन्द्र भनेर हजुरहरूले खोज्न सक्नुहुनेछ, त्यहाँबाट पनि तपाईँले गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। र भिडियो मन परेको छ भने अवश्य पनि धेरैभन्दा धेरै माझ यो भिडियो पुऱ्याइदिन सक्नुहुनेछ। र साथसाथमा यदि सामान्य शुल्क सहितमा तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन सक्नुहुनेछ, हजुरलाई पनि मार्क गर्न पर्ने गरी, मलाई पनि मार्क गर्न पर्ने गरी सामान्य अनलाइन दक्षिणा तपाईँले पठाउनुपर्ने हुन्छ। र यसको लागि तपाईँ वाट्सएपमा आउनुपर्ने हुन्छ र वाट्सएप नम्बर रहेको छ 9827443443, यानि कि अत्यन्तै सजिलो एन्ड सिल्की नम्बर छ 9827434343। यो नम्बरमा तपाईँले सम्पर्क गरेर जोडिएर आउन सक्नुहुन्छ। र यदि डाइरेक्ट यो नम्बरमा फोन भने यति बेला नगर्नु होला, यति बेला मैले इन्डियामा रहेको हुँदाखेरि यो नम्बरमा फोन उठ्दैन, तर वाट्सएपमा, इमोमा भने तपाईँले अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। र विशेष गरेर यदि इन्डियामा हुनुहुन्छ कति अथवा नेपालभन्दा बाहिर कहीँ पनि हुनुहुन्छ भने अवश्य पनि यो नम्बरमा तपाईँले +9777 नम्बर कोड लगाएर यदि नम्बरलाई सेभ गर्नुभयो भने अवश्य पनि वाट्सएपमा हजुरले मलाई जोड्न सक्नुहुनेछ, सफल पाउनु भेटाउन सक्नुहुनेछ। र त्यहीँबाट हजुरलाई मैले आफ्नो क्युआर कोड, खाता नम्बर उपलब्ध गराउने नै छु। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठादि कुनै पनि तपाईँले गर्न चाहनुहुन्छ, कुनै पनि पितृदोष शान्ति गराउन चाहनुहुन्छ, ग्रह शान्ति, स्वस्थ शान्ति गर्न चाहनुहुन्छ, अनलाइन पूजा लगाउन चाहनुहुन्छ, या आफ्नो समस्याहरू तपाईँलाई कुन प्रकारको समस्या छ, कुनै काल सर्पदोष परेको छ कि, पितृदोष परेको छ कि, कुनै कसैले जाति टुर्नामेन्ट गरिदिएको छ कि, कुनै बक्सी लागेको छ कि, या केही न केही तपाईँलाई त्यस्तो समस्या परेको छ, जति कमाए पनि घरमा कहिले पनि सुख शान्ति छैन, बचत छैन, कहीँ न कहीँ घरमा लक्ष्मीको सहरहस्य छैन, पैसाको पैसा अलिँदै अलिँदैन, टिक्दै टिक्दैन, जति बेला पनि ऋणै ऋणमा डुबेको हुनुहुन्छ, या शरीर दुर्बल भइसकेको छ, कामधन्दा ठप्प भइसकेको छ, कहीँ न कहीँबाट कसैले केही बिगार गरेको शङ्का छ, या कुनै कुलपितृ बिग्रेका छन्, या कुनै न कुनैबाट तपाईँलाई केही न केही भूत पिसाज बाधाग्रस्त योगहरू बनेका छन्, कुनै ग्रह अस्त नीचे भक्री भएर बसेका छन्, गुरु चान्नार योग, व्यभिचार योग, माङ्गलिक दोष, या कुनै पनि यस्ता किसिमका अशुभ केमद्रुम योग जस्ता तपाईँलाई यस्ता दरिद्र दुःखदायक
पीडादायी योगहरू बनेका छन् भने सकट योगहरू बनेका छन् भने अवश्य पनि हजुरको कुण्डली निरीक्षण गरिसकेपछि जे जस्तो समस्या भए तापनि हजुरको लागि कुन मन्त्र लगाएर कुन पूजा लगाएर अथवा के अनुष्ठान जप लगाएर कसरी तपाईँको लागि समस्या समाधान गर्न सकिन्छ हरेक प्रयासरतमा रहेर हजुरको पुरा जिम्मेदारी लिएर हजुरको समस्या समाधान गर्ने जमर्को अवश्य पनि गर्नेछु। भगवान्सँग एउटा प्रार्थना एउटा सङ्कल्प अवश्य पनि सद्भावना पुर्याउने नै छु। यसका लागि अवश्य पनि हजुरहरूले वाट्सएपमा आउनु पर्ने नै हुन्छ र विशेष गरेर आफ्नो अमूल्य सल्लाह सुझाव र कुनै प्रतिक्रिया छ भने अवश्य पनि दिन नबिर्सनु होला भन्दै आजको बैसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल। जय पशुपतिनाथ। जय जननी। जय कर्मभूमि।